खबर संसार समाचार का प्रायोजक educationsabroad.com अब्रोड विद अब्रोड अपॉर्चुनिटीज। सूचना को आधार खबर संसार को समाचार। हिमाल मीडियामाथि भएको आक्रमणको किटानी जाहेरीको आज हिमाल मीडिया प्रालीले महानगरीय प्रहरी परिसर ललितपुरमा दर्ता गराएको छ। हिमाल मीडिया प्रालीका संचालक एवं नेपाली टाइम्सका सम्पादक कुन्दमणि दीक्षितले किटानी जाहेरी दर्ता गरे पश्चात कानूनी प्रक्रियाको जुन माग थियो त्यसको शुरूआत भएको बताउनुभयो। साथै दीक्षितले प्रधानमन्त्रीबाट हिजो दोषीलाई समातेर जेल चलान गरिने बताएकाले यो प्रक्रिया पूरै अन्तिमसम्म जाने धारणा राख्नुभयो। विधिको शासन र कानूनी प्रक्रिया जुन हाम्रो माग थियो त्यसको शुरूआत भएको हामीलाई लाग्छ। कतिको आशावादी हुनुहुन्छ यसमा कारवाही, यो प्रहरीले कारवाही अगाडि बढाउँदा र न्याय पाइएला भन्ने विषयमा कतिको सुनिश्चित हुन्छ? प्रक्रिया चाहिँ पुरै अन्तिम उसोसम्म जान्छ, किनभने प्रधानमन्त्रीजीले नै हिजो भन्नुभएको छ कि हामीले यो जसले यो क्रियाकलाप गरे हो उसलाई समातेर जेल पनि चलाउन तयार छौँ भनेर भन्नुभएको थियो। त्यस्तै प्रहरी उपरीक्षक केदारमान सिंहले घटना घट्ने बित्तिकै भनाईकै आधारमा घटनाका बारेमा हामीले अनुसन्धान थालिसक्यौं भन्दै छिटो दोषीलाई पक्राउ गरी कानूनी दायरामा ल्याउने बताउनुभयो। एकदम सिरियसली लागिरहेछौ र एकदम हाम्रो प्रहरी सक्रिय रूपले समय ठाउँमा जुन यस घटनामा संलग्न व्यक्तिहरूको खतराहरूलाई चाहिँ लागि टाइम फ्रेम यसरी तोकेर अहिले भन्न सक्दैन, हामी छिटोभन्दा छिटो चाहिँ हिमाल मीडियाका कानूनी सल्लाहकारले प्रधानमन्त्री एवं गृहमन्त्रीले कानूनी रूपमा उजुरी आएन भन्नुभएकोले आधिकारिक रूपमा दर्ता गराएको बताउनुभयो। मीडियामा आक्रमण भएर सार्वजनिक अपराधको मुद्दा दर्ता भएको सम्भवत यो पहिलो पटक हो। हाम्रो गृहमन्त्री र प्रधानमन्त्रीले सार्वजनिक सञ्चार माध्यम मार्फतै हामी कहाँ उजुरी आएन भन्नुभएको थियो, हामीले आधिकारिक रूपमा आज उजुरी दर्ता गरेका छौँ। हेरौँ अब गृहमन्त्री र प्रधानमन्त्रीको प्रतिबद्धता कतिको पुरा हुन्छ। होइन, अब कत्रा कत्रा अपराधीहरू त राज्यले पक्रेर ल्याउन सक्छ भने धेरै टाढा गएका छैनन् होला भन्ने हामीलाई लाग्छ, र राज्यले चाह्यो भने सजिलैसँग पक्रन सक्छ। होइन, प्रहरीले आफै यो कारवाही प्रारम्भ गर्नुपर्ने हो, फर्मल उजुरीको आवश्यकतै थिएन। त्यसो भएको हुनाले प्रहरीले पनि उजुरी खोजेको हुनाले राज्यले त्यति सिरियस ढङ्गले यसलाई लिएको छैन भन्ने त हाम्रो रूपमा स्थापित नै छ। तर यो उजुरी परिसकेपछि चाहिँ अब कानुनी रूपमा यसमा कारवाही गर्न उहाँहरू बाध्य हुनुहुन्छ, यसमा स्वाभाविक नै छैन। क्यामेरा पर्सन नवराज श्रेष्ठको साथमा दीपा अधिकारी, खबर संसार .com। सूचनाको आधार खबर संसारको समाचार। खबर संसार समाचारका प्रायोजक educationsabroad.com अब्रोड विद अब्रोड अपर्चुनिटीज।